भगवान बुद्धको समयमा धनञ्जय नामका एक धनी व्यक्ति थिए। उसको विशाखा नाम गरेकी एकजना छोरी पनि थिइन्। उनी पूर्वजन्मको पुण्यका कारण भगवान बुद्धको उपदेश सुनेर 7 वर्षको उमेरमा नै श्रोतापन्न भएकी थिइन्। 16 वर्ष पुगेपछि धनञ्जयले मिगार नामका धनाढ्य व्यक्तिका छोरा पुण्यवर्धनसँग विवाह गरिदियो। ससुरालमा सासु थिएनन्, केवल ससुरा मात्र थिए। उसका ससुरा एकदमै कन्जुस थिए। विवाह भएपछि ससुरालको घरमा बुहारीको कर्तव्यलाई राम्ररी उनले निभाएर बसेकी थिइन्। हेरचाह, स्याहार सुसार एवं घरायसी कार्यहरूमा कुनै त्रुटि थिएन। तर त्यो घरमा भिक्षुहरूलाई दान दिने भने चलन थिएन। निग्रन्थहरू अर्थात् नग्न साथीहरूमा भने श्रद्धा राख्दथे। एक दिनको कुरा हो, बिहान मिगार सेत 84 व्यञ्जनले युक्त सुगन्धित ताजा ताजा भोजन खाइरहेका थिए। विशाखा आफ्नो ससुराको भोजनमा रेखदेखमा बसिरहेकी थिइन्। त्यति नै बेला एकजना श्रमण भिक्षु हातमा भिक्षा पात्र लिएर भिक्षार्थको निम्ति आउनुभयो। कन्जुस मिगार सेतले भिक्षुलाई भिक्षा दिनु पर्ला भनेर देखे पनि नदेखे चाहिँ गरी मुन्टो हल्लाएर खान थाले। त्यस भिक्षु पनि भिक्षार्थको लागि केही भिक्षा पाउने आशाले उभिएर बसिरहनु भएको थियो। आफ्नो ससुराले देखे पनि नदेखेको जस्तो गरेकोले दानको महिमालाई बुझिसकेकी विशाखा आफ्नो ससुराले भिक्षुलाई देखोस् र एक भाग मात्र भए पनि भिक्षा दियोस् भनेर 2-3 पटक सङ्केत गरिन्। सङ्केत गर्दा पनि आफ्नो ससुराबाट भिक्षुलाई दान दिने सङ्केत नपाएपछि भिक्षुलाई सम्बोधन गर्दै भनिन्, भन्ते तपाईँ भिक्षाको लागि अगाडि जानुहोस्, अहिले मेरो बुवा बासी भात खाँदै हुनुहुन्छ। यसरी भनिसकेपछि भर्खर पस्केको ताजा खानालाई पनि बासी भातको संज्ञा दिएर बोलेको वचनले मिगार सेठको मनमा ठुलो चोट पर्यो। यसै कारण ससुरा र बुहारी बीचमा मनमुटाव सुरु भयो। उनीहरू बीचको सम्बन्ध चुडिँदै गयो। मिगार सेठले बुहारीलाई घरबाट निकाल्न पनि खोज्यो। त्यसबेला धनञ्जयले विशाखाको विवाहको समयमा साक्षी र सुरक्षाको लागि श्रावस्तीमा 8 जना प्रसिद्ध व्यक्तिहरू नियुक्ति गरेका थिए। द्विबीचको मनमुटावमा विषयमा छिनोफानो गर्न विशाखाले ती विद्वान व्यक्तिहरूलाई बोलाउन पठाए। विशाखाले ती विद्वानहरूलाई बासी पातको स्पष्टीकरण दिँदै यस्तो भने, पूर्व जन्ममा गरेको पुण्यको फलले गर्दा यस जन्ममा उहाँ धन सम्पत्तिले सम्पन्न हुनुभयो। त्यही पुण्यको फलले आज यस्तो ताजा खाना खान पाउँदै हुनुहुन्छ। आज उहाँसँग भएका सम्पूर्ण धन सम्पत्ति बितेका जन्महरूमा गरेको दानको फल हो। तर यस जन्ममा उहाँले दान गरेको देखिँदैन। त्यसैले यस जन्ममा भएको धन सम्पत्ति, यस आराम सबै बासी हो। यो स्पष्टीकरणले गर्दा मिगार सेठ धेरै प्रभावित भए। उनले बुझिसकेका थिए र विशाखालाई भगवान बुद्धलाई घरमा आमन्त्रित गर्ने छुट पनि दिए। मिगार सेठ पूर्वजन्मको पुण्य बलको कारणले गर्दा त्यस जन्ममा पारमी सम्पन्न व्यक्ति थिए। फलस्वरूप एक दिन निमन्त्रणामा पाल्नुभएका भगवान बुद्धको उपदेश सुनेर मिगार सेठले पनि दान, शील र भावनाको महत्त्वलाई बुझे र त्रिरत्नको शरणमा गए। आफ्नो जीवनलाई सार्थक बनाए। विशाखाको यो छोटो जीवनीले के प्रस्ताउँछ भने, हाम्रो यो जीवन र हामीले यस जन्ममा भोग गरिरहेका जति पनि धन सम्पत्तिहरू सबै पूर्वजन्मको दान पुण्यको फल हो।